hello guys welcome to another video of bank reconciliation statement for BB ABI second semester so today in this video I am going to solve 2017 spring questions of Pokhara University so let's start so 2017 spring question going the screen the following information is available for worthy company अन जुन थर्टी टू थाउजन्ड सेभेन्टिन यो पढिसकेपछि राई रिक्वायरमा आउनुहोस् के सोध्छ हामीलाई पहिलो रिक्वायरमेन्टमा ब्याङ्क रिकाउन्सिलेसन स्टेटमेन्ट अन जुन थर्टी सो यसको फर्मेटिङको काम गरिदिएँ मैले वर्दी कम्पनी कम्पनी नाम वर्दी कम्पनी हो त्यसपछि हामी के बनाइरहेको छु ब्याङ्क रिकाउन्सिलेसन स्टेटमेन्ट होइन सो एज अन कुन डेटको एज अन थर्टी जुन टु थाउजन्ड छ सो यो ब्याङ्क हो यो ब्याङ्क मिन्स ब्याङ्क स्टेटमेन्ट अथवा पासबुक यो बुक हो हाम्रो बुक मिन्स कम्पनी बुक है अथवा क्यास बुक so, सो यो रफ यो अमाउन्ट so, इज रफ यो फियर त्यस्तै यसको यो रफ यो फियर सो कि त हामीले यसमा एड गर्नुपर्ने कि त लेस गर्नुपर्ने एड र लेस त दुइटैको एडजस्टेड ब्यालेन्स यो ब्यालेन्स र यो ब्यालेन्स एक्ज्याक्टली सेम आउनुपर्छ अनि मात्र तपाईँहरूको ब्याङ्क रिकन्सुलेसन मानिन्छ सो so, आउनुहोस् कसको मिस्टेक र कसको ब्यालेन्स दिएछ लेट्स स्टार्ट चेक गरौँ क्वेसन नम्बर फर्स्टको ए पोइन्टमा द ब्यालेन्स इन क्यास

5654.98 सो so, यो फोर पोइ नाइन एट तो यह बैलेंस बैलेंस इसमें लिख दिए अब हेनो कोई अगर जाऊँ बी पोइंट में वर्दी कंपनी मेड अ डिपोजिट अफ रुपीस 865 हंड्रेड को डिपोजिट गए भाई एट हंड्रेड सिक्सटी फाइव को डिपोजिट कर द्याट इज नट रिपोर्टेड अन द ब्याङ्क स्टेटमेन्ट त कसको मिस्टेक भयो ब्याङ्क स्टेटमेन्टमा मिस रिपोर्टेड भएको छैन ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भएको छैन भने चाहिँ ब्याङ्कको गल्ती भयो सो दुइटैको ब्यालेन्स एक लाख एक लाख मानिदिउँ यो हाम्रो क्यासबुक यो हाम्रो पासबुक दुइटैको ब्यालेन्स मैले कति मानिदिएँ एक लाख एक लाख बराबर हुनुपर्छ अब यसपछि के भयो भन्छ कि पैसा डिपोजिट डिपोजिटले ब्यालेन्स बढाउँछ त्यसैले मैले प्लस लेखेँ यसमा डिपोजिट प्लस डिपोजिट गरेँ भन्छ कति आठ सय पैँसठी रुपियाँ डिपोजिट गरेँ भन्छ मेरो डिपोजिट आठ सय पैसा द्याट इज नट रिकर्डेड ब्याङ्किङ स्टेटमेन्ट त कहाँ रिकर्ड गऱ्यो खालि यो क्यासबुकमा मात्र रेकर्ड भयो पासबुकमा रेकर्ड भएन जिरो सो यसमा त यसको ब्यालेन्स कति देख्यो एक लाख आठ सय पैँसठी यहाँ यसको ब्यालेन्स कति देख्यो एक लाख सो so मिस्टेक कसले गरेको यो पासबुकवालाले मिस्टेक गरेको पासबुकवालाले त रिकर्डै गरेन नि सो यसलाई सुधार्नु पऱ्यो मैले यसलाई यसको बराबर बनाउनु पऱ्यो के गरेपछि बराबर गरे so, हुन्छ त्यही आठ सय पैँसठी रुपियाँ थपेपछि सो so, पासबुक में अथवा बैंक में गए आठ सौ पैंसठी थप्न पो एड so, कर डिपोजिट बट नट कलेक्टेड बट नट कलेक्टेड बाय बैंक बट नट कलेक्टेड बाई बैंक लेख हज रा आठ सौ पैंसठी सो स्पेस बुक दे रहा मैं यहाँ लैंग्वेज भूँ इस नपुग्ने तो तो बुक में पूरे लाइन सारे एमाउंट लिखा फरक पड़े सैकेंड पॉइंट में आ कंपेरिजन बिटविन द कैंसिल चेक्स रिटर्न सो क चेक कैंसिल भाग्य चेक रिटर्न भाग फिर है चेक पठा कैंसिल रिटर्न विथ द बैंक स्टेटमेंट एंड वर दी रिकॉर्ड्स इंडिकेटेड दैट टू चेक्स इस चेक होने चेक नहीं हो टू चेक्स हैड नॉट येट बीन रिटर्न टू द बैंक फॉर पेमेंट तो दुईटा चेक कैंसिल भर आगे पेमेंट को लगी तो चेक फे वापस पठाओ काटे तरह बैंक ले बैंक ने ते पेमेंट दैट टू चेक्स हैड बीन रिटर्न टू द बैंक फॉर पेमेंट द अमाउंट अफ रुपीज टू चेक्स वे टू थ्री सिक्स पोइन्ट सेभेन सेभेन एन्ड एक सी सोह्र पोइन्ट एट जिरो के भन्छ दुइटा चेक चाहिँ फिर्ता आथ्यो कैंसिल भएर तो चेकलाई फेरि पेमेन्टको लागि पठायो भन्छ तर त्यो पेमेन्ट अहिलेसम्म ब्याङ्कले दिएको छैन सो यहाँ पढ्नुहोस् त चेक रिटर्न विथ द ब्याङ्क स्टेटमेन्ट एन्ड वर दि रेकर्ड्स इन्डिकेटेड द्याट टू चेक्स हेड नट बिन रिटर्न टु द ब्याङ्क त ब्याङ्कलाई यो देखाएकै छैन त ब्याङ्कले पेमेन्ट त यसको यो मिनिङ त्यही हो आउटस्ट्यान्डिङ चेक भन्छौँ हामी यसलाई अथवा चेक इश्यूड बट नट प्रेजेन्टेड फर पेमेन्ट हामीले चेक काटेर त दियौँ तर ब्याङ्कले त्यसको पेमेन्ट दिएको छैन यसको मतलब मिस्टेक कसको ब्याङ्कको ब्याङ्कले पेमेन्ट दिएको छैन नि है कसको मिस्टेक मान्छौँ हामी यो ब्याङ्कको सो दुइटैको ब्यालेन्स सुरुमा एकै लाख रुपियाँ छ दुइटैको ब्यालेन्स दुइटैमा एक लाख रुपियाँ छ त हामीले कतिको पेमेन्ट काटेर चेक हामीले कति पेमेन्ट चेक एउटा चेक कतिको थियो एटा चेक थो हम दुई सौ छैतीस पोइंट सेवेन्टी सेवेन टू थर्टी सिक्स पॉइंट सेवन सेवेन रोक चो माइनस हो पेमेंट को दिया दुईट पेमेंट को लगी पेमेंट को अर्क एक सौ सोलह पॉइंट अठारह एक सौ सोलह पॉइंट आठ सो ये कर तो बैंक इसको पेमेंट दिए जीरो रुपया दिए सो इस माइनस कर सो यो एक लाखबाट यो बा माइनस गरेपछि कति आउँछ माइनस नै आउँछ त्यसको मतलब यो हाम्रो अहिले मिस्टेक कसको हो पासबुकको त पासबुक यहाँ ब्यालेन्स कति देखिरह एक लाख देखिरह होला यहाँ कति भन्छ दुई एक तिन हजार भनेपछि यहाँ कमसेकम तपाईँको नाइन्टी सिक्स थाउजन्ड नाइन्टी सिक्स नाइन्टी नाइन थाउजन्ड नाइन्टी नाइन थाउजन्ड तिन सय तिन सय पचास तिन सय पचास भनेपछि तपाईँहरूको यहाँ नाइन्टी नाइन थाउजन्ड सिक्स फिफ्टी सिक्स फोर्टी सेभेन जति देखिरहिक्स फोर्टी सेभेन होइन त यो एक लाख पासबुक होला यो यति देखिरहेको होला ब्यालेन्स घटेर त पासबुकको मिस्टेक हो पासबुकलाई सुधार्नुहोस् के गरेपछि सुध्रिन्छ यसको बराबर ल्याउनु पऱ्यो यसको बराबर ल्याउन यो दुईवटालाई पनि के गर्नु पऱ्यो यहाँ पनि माइनस गर्नुपऱ्यो दुई सय छत्तिस पोइन्ट सेभेन सेभेनलाई माइनस गर्नुपऱ्यो एक सय सोह्र पोइन्ट एटलाई पनि माइनस गर्नु पऱ्यो सो यसलाई लेख्नु सर्टकट ल्याङ्ग्वेजमा चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट ब्याङ्क मिस्टेक हो यो लेसमा लेख्छौँ हामी चेक इस्युड सरी सबैभन्दा राम्रो आउटस्ट्यान्डिङ चेक लेखिदिनुहोस् आउटस्ट्यान्डिङ चेकको मिनिङ तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा सम्झाइसकेको छु आउटस्ट्यान्डिङ चेक्स सकियो दुइटालाई जोडेर देखाइदिए पनि हुन्छ दुई सय छत्तिस पोइन्ट सेभेन सेभेन प्लस एक सय सोह्र पोइन्ट आठ एक सय आठ पुण प्लस एक सय सोह्र पोइन्ट आठ सो तिन से त्रिपन्न पोइन्ट फाइभ सेभेन तिन से त्रिपन्न पोइन्ट फाइभ सेभेन तिन से त्रिपन्न पोइन्ट फाइभ सेभेन है सो यो ठाउँ नपुगेर मलाई सानो बनाउनु पऱ्यो अब के गर्ने अनलाइन यस्तै हुन्छ अब क्वेश्चन में आने फिर सी डी भीमा के भाषा द कैश एकाउंट अन द कंपनी बुक्स कस को बुक कंपनी बुक हमारे बुक रिपोर्टेड अ बैलेंस अफ रुपीज फोर वन सिक्स फाइव पॉइंट सिक्स सिक्स तेखन फोर वन सिक्स पॉइंट फाइव फोर वन कैश बुक को बैलेंस फोर वान सिक्स फाइव पॉइंट फोर वन सिक्स फाइव पॉइंट सिक्स सिक्स सो यसको पनि ब्यालेन्स आइहाल्यो हाम्रो मिस्टेक पत्ता लगाऊ डी डीमा डी पनि पोइन्ट भइसक्यो हाम्रो इ पोइन्ट द कम्पनी रेन्टेड सम सर्फ्लस स्पेस टु द टेनेन्ट जो किरायामा बस्थ्यो त्यसलाई टेनेन्ट भन्छौँ कम्पनीले कुनै भाँडामा दिएको होला पन्ध्र सय पर मन्थ एन्ड द टेनेन्ट डाइरेक्टली पेड इन टू द बैंक त जो हाम्रो घरमा किरायामा बस्छ त्यो डाइरेक्टली पैसा कहाँ जम्मा गरिदियो भन्छ ब्याङ्कमा त ब्याङ्कवालाको त मिस्टेक भएन ब्याङ्कमा पैसा जम्मा गर्न आयो ब्याङ्कले रिपोर्ट देखाइदियो त यसको मतलब क्यास उकवालाले रिकर्ड गरेन ब्याङ्कमा पैसा सिधै जम्मा गरिदियो भने त क्यास उगालालाई थाहा हुँदैन नि होइन त ब्याङ्कमा डाइरेक्टली डिपोजिट गरिदियो कति पन्ध्र सय यो डिब्यावाला केस थियो हाम्रो सुरुको इक्जाम्पलमा पन्ध्र सय रुपियाँ डाइरेक्टली ब्याङ्कले ब्याङ्कमा डिपोजिट गरिदियो त ब्याङ्कले त ब्यालेन्स बढायो त क्यास उगालालाई त थाहै छैन त मिस्टेक कसको भयो बुकको भयो बुकले रिकर्ड गरेको छैन यसलाई अहिलेसम्म जसले रिकर्ड गरेको छैन त्यसकै मिस्टेक मान्छौँ हामीहरू सो दुइटैको ब्यालेन्स गार सुरुमा निल्छु अब हाम्रो मिस्टेक कसले गरेको छ क्यासबुकले यो बेच्छु मेरो लागि सो डाइरेक्ट डिपोजिट छ पन्ध्र सय रुपियाँ कसले डिपोजिट गरिदियो ब्याङ्कमा पाँच सय रुपियाँ डिपोजिट गरिदियो पाँच सय त हो नि है यी नम्बर पन्ध्र सय सरी पन्ध्र सय डिपोजिट गरिदियो त पासबुक त बढ्यो क्यासबुकहरूले डिपोजिट गरेन सो यो भयो एक लाख एक हजार पाँच सय यो कति मात्र देख्यो एक लाख त कसलाई सुधार्नु पऱ्यो क्यासबुकलाई के गरी सुध्रिन्छ यसमा यसमा पन्ध्र सय जोडेपछि ठ्याक्क सुध्रिन्छ तो कैसबुक तो में एड में लेख्नो कैसबुक एड में अमाउंट डाइरेक्टली डिपोजिटेड इन बैंक अमाउंट डाइरेक्टली डिपोजिटेड इन टू बैंक प्लस करने प्लस गये यो प्लस करने बराबर करना पंद्रह सौ ठीक है अब हम सकिन लगे पॉइंट नंबर यी पछि एफमा आउनुहोस् इन्ट्रेस्ट अर्न अन द सेभिङ एकाउन्ट इन्ट्रेस्ट अर्न भएको छ कमाउनु भएको छ एन्ड एडेड एड वर्दी एकाउन्ट ड्युरिङ द मन्थ अफ जुन त इन्ट्रेस्ट पाएपछि सिधै ब्याङ्कले पैसा हालिदिन्छ हाम्रो खातामा हामीले ब्याज कमाउँछौँ नि ब्याच ब्याज कमाएपछि ब्याङ्कले सिधै हाम्रो खातामा पैसा हालिदिन्छ एघार रुपियाँ पचहत्तर पैसा तर क्यास उवालालाई राति थोरै सपना आउने मेरो खातामा कति जम्मा भएको छ भने त क्यास उगालाले यसको रिकर्ड गर्दैन ब्याङ्कलाई सो सोधेपछि मात्र थाहा हुन्छ यो सो यो कसको मिस्टेक भयो कसले रिकर्ड गरेन क्यास उकालाले रिकर्ड गरेन ब्याङ्कले त रिकर्ड गरिहाल्छ सो द्याट्स इट इज क्यासबुक मिस्टेक सो यो पनि क्यासबुकको मिस्टेक भयो सो क्यास उगालाले केही पनि रिकर्ड गरेन ब्याज पाएको ब्याङ्कले त जम्मा गरिदियो एघार पोइन्ट कति रुपियाँ जम्मा गरिदियो डिपोजिट कति गरिदियो एघार पोइन्ट इन्ट्रेस्ट सेभेन फाइभ सो so, यो एक लाखको एक लाख नै देखियो पासबुक चाहिँ अलिक बढ्यो एक लाख वान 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 पोइन्ट सेभेन फाइभ सो so, क्यासबुकवालालाई मैले पासबुक जतिको पुऱ्याउनु पऱ्यो हाम्रो बेस के हो क्यासबुक क्यासबुवाला क्या मिस्टेक गरेको छ कति रुपियाँ थप्नु पऱ्यो एघार रुपियाँ पचहत्तर पैसा सो so, एडमै हालिदिनुहोस् यो पनि यो पनि केसमै हाल्नु पऱ्यो हामीले एडमा क्यासबुकको इन्ट्रेस्ट डाइरेक्टली इन्ट्रेस्ट क्रिएटेड बाई ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड बाई ब्याङ्क त ब्याङ्कले आफै जम्मा गर्यो त क्यासुकवालाले त जम्मा गरेन क्यासवकवाला यसलाई एड गर्छ अब आउनुहोस् अर्को इक्जाम फेरि यसलाई म निल गरिदिन्छु अहिले काम लाग्ने हामीलाई त्यसपछि आउनुहोस् जीमा ब्याङ्क सर्भिस चार्ज पन्ध्र रुपियाँ फोर द मन्थ एज रिफ्लेटेड अन द ब्याङ्क स्टेटमेन्ट त ब्याङ्क चार्ज कहाँ काटिएको छ खालि ब्याङ्क स्टेटमेन्टमा त ब्याङ्क चार्ज यो अघि अघिल्लो पोइन्टमा हामीले सबै पोइन्टहरू सेम हो है ब्याङ्क चार्जले मेरो ब्यालेन्स घटाउँछ त्यही भएर माइनस लेखेँ मैले मा यहाँ ब्याङ्क चार्जेस त कहिले काट्यो ब्याङ्कले काट्यो पासुगालाले काट्यो त क्यासुगालाले त केही पनि काटेन नि जिरो त यो बेस्ट मिस्टेक कसको भयो क्यासुगालाको भयो मिस्टेक जसले रिकर्ड गरेन त्यसकै मिस्टेक मान्नुपर्छ हामीले एक लाख जिरो वान फाइभ सो यो के गरेपछि यसको बराबर हुन्छ क्यासबुक हाम्रो क्यास के गरेपछि यसको बराबर हुन्छ ए माइनस है सरी यो, यो माइनस हो सरी मैले उल्टो लेखिदिएँ बैंक चार्ज काटेपछि पन्ध्र रुपियाँ काटेपछि हाम्रो नाइन्टी नाइन थाउजन्ड नाइन हन्ड्रेड हुन्छ यो यसको के गरेपछि बराबर हुन्छ यसको हाम्रो बेस त यो यसलाई सुधार्नु पऱ्यो त माइनस गर्नु पऱ्यो कति रुपियाँ पन्ध्र रुपियाँ ते पन्ध्र रुपियाँ माइनस गर्नुपऱ्यो सो लेख्नुहोस् यसमा बैंक चार्जेस बैंक चार्जेस पन्ध्र रुपियाँ अर्को सबै लाइन सार्दियो भने फरक पर्दैन लास्टमा लेख्नुहोस् अ कम्पेरिजन बिट्विन चेक्स रिटर्न विथ द बैंक स्टेटमेन्ट सो चेक रिटर्न जो भएको छ त्यो कम्पेयर गर्दैछौँ एन्ड कम्पनी रिकर्ड्स रिभिल द्याट के के भन्छ कम्पनी रिकोटले के देखायो हुन्छ द्याट चेक रिटर्न बाई द कम्पनी चेक रिटर्न भनेको पेमेन्टको लागि मात्र रिटर्न गर्छन् है चेक कतिखेर लेख्नुहोस् तपाईँहरू चेक कतिखेर काट्नुहुन्छ जतिखेर तपाईँ पेमेन्ट दिनुहुन्छ त्यतिखेर चेक काट्नुहुन्छ सिम्पल कुरा चेक रिटर्न भन्ने बित्तिकै को लागि बुझिहाल्नु होला चेक इश्यूड भन्छ चेक रिटर्न भन्छ चेक रिटर्न बाई द कम्पनी इन द अमाउन्ट अफ रुपिस छप्पन रुपियाँको चेक काटेर दियो वाज रेकर्डेड बाई द कम्पनी कम्पनीले कति रेकर्ड गर्यो पाँच सय साठी कतिको चेकको पेमेन्ट दियो हामीहरूले छप्पन रुपियाँको तर कम्पनीले मतलब हार् हाम्रो अकाउन्टेन्टले कति देखाइदियो पाँच सय साठी त कसको मिस्टेक भयो हाम्रो मिस्टेक भयो कम्पनी क्यास उ गर्ला मिस्टेक भयो फेरि त पेमेन्ट पेमेन्टले फेरि हाम्रो खाता घट्छ त्यही भएर मैले पेमेन्ट माइनसमा देखाएँ पेमेन्ट क्यास बुकमा कति देखाएछ मिस्टेकली पाँच सय साठी माइनस है पास बुकमा जम्मा कति देखिरहेछ छप्पन्न रुपियाँ त यही हो मिस्टेक एक लाखबाट पाँच सय साठी घटाउनुहोस् त क्यासबुकमा कति देखिरहेछ नाइन नाइन फोर फोर जिरो यता कति देखिरहेछ यहाँ त खालि छप्पन रुपियाँ त घटाएको छ एक लाख माइनस फिफ्टी सिक्स ट्रिपल नाइन डबल फोर यहाँ कति देखिरहेछ ट्रिपल नाइन डबल फोर सो मिस्टेक भयो क्यासबुकको मिस्टेक भयो क्यासबुकवालाले छप्पन्न रुपियाँलाई पाँच सय साठी देखायो भने अब सो यसको मात्रै यसलाई हामीले यसको बराबर गर्नु पऱ्यो यसलाई हामीले यसको बराबर गर्नु पऱ्यो कतिले त माइनस गर्नुपर्छ यसलाई यसको बराबर गर्नुलाई के गर्नुपर्छ माइनस गर्नुपर्छ कतिले माइनस गर्नुपर्छ पाँच सय साठी माइनस छप्पन्न पाँच सय चार रुपियाँले ठ्याक्क कतिले माइनस गर्नुपर्छ पाँच सय चार रुपियाँले माइनस यसको बराबर ल्याउन माइनस पाँच सय फोर गरेपछि बल्ल इन दुइटा बराबर देखिन्छ सो बुकको माइनसमा हालिदिनुहोस् इरोर मेड बाई क्यास बुक इरोर इरोर अन क्यास बुक पाँच सय चार रुपियाँको बस ये नहीं हो इस हम दुटे को बैलेंस मिल्न पो ये एट सिक्सटी फाइव ये यो कति फाइव भो क्या तीन सौ तिरपन्न पॉइंट फाइव सेवन सो so, एट बैलेंस निकाल दूँ एट जो बैलेंस निकल दिव सिक्स फाइव फोर पॉइंट फाइव सिक्स फाइव फोर पॉइंट नाइन एट फाइव सिक्स फाइव फोर पॉइंट नाइन एट प्लस कति प्लस कर पड़ने हमें आठ सौ पैंसठी प्लस आठ सौ पैंसठी माइनस माइनस क्यों पड़ने तीन सौ तिरपन्न पॉइंट फाइव सेवन तीन सौ तिरपन्न पॉइंट फाइव सेवेन सो बैलेंस बैलेन्स देख हम सिक्स वन सिक्स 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 वन सिक्स सिक्स पॉइंट फोर सेवेन क्या बुझ्भ सिक्स पोइन्ट सिक्स सिक्स यता पनि त्यही ब्यालेन्स देख्नुपर्छ अनि मात्र राइट मान्छु हामीहरू यो दुइटालाई जोडिदिउँ पहिला पन्ध्र सय एघार पोइन्ट सेभेन फाइभ आयो पन्ध्र सय ग्यार पोइन्ट सेभेन फाइभ यो चाहिँ कति आयो पाँच सय उन्नाइस यो कति आयो पाँच सय उन्नाइस पन्ध्र पाँच सय चार जोडेपछि पन्ध्र सय उन्नाइस आउँछ सो यसमा फोर वान सिक्स फाइभ फोर वान सिक्स फाइभ पोइन्ट सिक्स सिक्स प्लस So, पंद्रह से ग्यारह पॉइंट से फाइव पंद्रह सौ ग्यारह पॉइंट सेवन फाइव सी आया फाइव सिक्स सेवेन सेवेन पॉइंट फोर वन प्लस में आयो इस माइनस कैसे करइनसने पाँच सौ उन्नाइस माइनस पाँच सौ उन्नीस हेर्नु होला त यो क्वेसनमा एउटा सानो इरोर भएको छ मेरोबाट यो नाइन नाइन चालिसबाट क्यासबुकलाई योसँग पुराउनलाई यहाँ पाँच सय चार प्लस गर्नुपर्ने है तपाईँहरू चेक गर्नु होला मैले माइनस लेखिदिएको छु थोडा मिस्टेक भएछ यसमा हेर त यो ट्रिपल यो उनान्से हजार चार सय चालिस छ यो उनान्सय हजार नौ उनान सय चौवालिस छ त यसलाई यसको बराबर गर्नलाई मैले यसलाई यहाँ प्लस गर्नुपर्ने मैले माइनस देखाइदिए यसलाई सो यो यसलाई चाहिँ यो इरोहराला वाला पार्टलाई हामीले एडमा लेख्नु पऱ्यो यो लेसबाट हटाएर यो लेसबाट हटाएर इरोहराला पार्ट छ नि यो यसलाई माथि एडमा देखाउने एड गर्नुपर्छ यो खास एड गर्नुपर्छ यो पोइन्टलाई म लेखिदिइरहेको छु इरोर इरोर बाई क्यास बुक कति छ इरोहरई क्यास बुक पाँच सय चार रुपियाँ कति छ यो पाँच सय चार सो यो क्वेसनमा हाम्रो यो यहाँनिरको टोटल है यो पन्ध्र चार सय उन्नाइस आउँदैन यो यो भयो सबै काम सेम हो खालि मैले त्यसलाई लेस देखाइदिएर दे चाहिँ तपाईँ आफै चेक गर्न सक्नुहुन्छ बाँकी सबै काम ठिकै थियो हाम्रो है यो त पन्ध्र रुपियाँ देखियो लेसमा पन्ध्र देखियो र यो तिनवटालाई जोड्नु पऱ्यो मैले पन्ध्र सय पन्ध्र सय यो कति आयो पाँच सय चार पाँच सय पन्ध्र दुई हजार पन्ध्र पोइन्ट सेभेन फाइभ न पन्ध्र सय र पाँच सय जोडेपछि कति भयो दुई हजार दुई हजार पन्ध्र पोइन्ट सेभेन फाइभ दुई हजार पन्ध्र पोइन्ट सेभेन फाइभ सो यति आयो होला यो यसबाट तपाईँले यो गरिसकेपछि तपाईँको ब्यालेन्स एक्ज्याक्टली सिक्स वान सिक्स सिक्स पोइन्ट फोर वान आउँछ क्यालकुलेटरमा चेक गर्नु होला सिक्स वान सिक्स छ पैसाको डिफरेन्स आउँछ सायद त्यो क्वेसनमा इरोर भएर हो त्यो यसमा ब्यालेन्स हाम्रो कति आउँछ सिक्स वान यसलाई म यहाँनिर देखाइदिन्छु अरू ब्यालेन्स कति आउँछ सिक्स वान सिक्स सिक्स पोइन्ट फोर वान सो so, यही नै थियो हाम्रो ब्याङ्क रिकाउन्सुलेसन मजाले हेर्नु होला खाली थे फोर फोर नाएन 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 यो सो त्यो खालि एड होइन लेस लेखिदिएको थिएँ मैले एड गर्नु पर्ने किनभने नाइन नाइन फोर हन्ड्रेड फोर्टी त क्यासबुकलाई नाइन नाइन नाइनसम्म पुऱ्याउनु छ भने त यो बढी छ नि त एड गर्नु पर्ला है सो मैले लेसमा गरिदिएँ एड गरेपछि यो बराबर हुन्छ ठ्याक्क अनि चाहिँ एक लाखबाट यहाँ पाँच घट्यो यहाँ छप्पन रुपियाँ मात्र घट्यो त यो बढी छ यसलाई यसको बराबर लग्नलाई यसलाई यहाँ प्लस गर्नु पर्यो अब पार्टको आन्सर बी पार्टको आन्सर त इजी छ त्यही एड्जस्टेड ब्यालेन्सलाई देखाइदिने बिपार्टको आन्सर हाउ मच

सो so, यो दुइटा कोइसन हो यो बाहेक अरू म गर्दैन तपाईँहरूले प्र्याक्टिस गर्ने मेरो तर्फबाट कोर्स सकियो अब तपाईँहरूले कोइसन्सहरू चाहिँ सोध्नु पर्ला थियोरिटिकल पोर्सन अब हामी कलेज लागि चाहिँ गरौँला